Namaste and warm welcome to all my dear students of class 12. आज चाहिँ म तपाईहरुलाई चाहिँ फन्ड्स फ्लो स्टेटमेन्ट जुन चाहिँ एनईबी एक्जाममा 5 नम्बरको आउँछ त्यसको बारेमा त्यसको टिप्स फर्म्याट र त्यसलाई कसरी सजिलो तरिकाले सल्भ गर्न सकिन्छ भनेर लिएर आएको छु र बोर्डमा पनि देख्न सकिन्छ। यसको बारेमा केही बेसिक इन्फर्मेसन मैले बोर्डमा लेखेको छु। म चाहिँ फेरि पनि एक्सप्लेन गर्छु। फन्ड्स फ्लो स्टेटमेन्ट चाहिँ तीनटा कुराले बनेको छ, फन्ड्स फ्लो र स्टेटमेन्ट। अब फन्ड्स भनेको के हो त्यो बुझ्न जरुरी छ। हामी फन्ड्स भनेको यहाँ चाहिँ क्याशलाई मात्रै बुझ्दैनौँ, हामी यसलाई बुझ्छौँ सर्ट टर्म फन्ड, वर्किङ क्यापिटललाई हामी फन्ड भन्छौँ। र वर्किङ क्यापिटल भनेको के हो भन्दा करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज। करेन्ट एसेटबाट करेन्ट लायबिलिटिज घटाएको आएको नेट ब्यालेन्सलाई चाहिँ हामी के भन्छौँ, वर्किङ क्यापिटल भन्छौँ। त्यसपछि फ्लो। अब फ्लो भनेको के हो, फन्ड भनेको त वर्किङ क्यापिटल भयो, फ्लो भनेको चेन्जेस भनेको मतलब लास्ट इयर र करेन्ट इयरमा के चेन्जेस आयो। यो फन्ड्स फ्लो कहिले बनाइन्छ भन्दा फाइनल एकाउन्ट इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट बनिसकेपछि बनाउने भएको कारणले गर्दा अर्थात् दुईटा इयरको ब्यालेन्स सिटको चाहिँ चेन्जेस यसले चाहिँ हेर्छ है। भनेको मतलब दुईटा इयरको फिगर, फर एक्जाम्पल मसँग प्लान्ट एन्ड मेसिनरी पहिला वर्ष 1 लाख थियो, अहिले मसँग 1.5 लाख भयो, 50,000 को चेन्जेस भयो नि हो। त्यो चेन्जेस हेर्ने काम के भन्छ, फ्लो भयो। चेन्जेस दुई प्रकारको हुन्छ, या त इनफ्लो हुन्छ या त आउटफ्लो हुन्छ। इनफ्लो भनेको सोर्स प्लस भयो, आउटफ्लो भनेको के हो, युजर एप्लिकेसन चाहिँ माइनस। इनफ्लो प्लस आउटफ्लो माइनस। इनफ्लो भनेको कम्पनी भित्र आयो, आउटफ्लो भनेको कम्पनीबाट बाहिर गयो, यो भनेको फ्लो। अब स्टेटमेन्ट भनेको के हो, रिपोर्ट र डकुमेन्ट हो। हामी यहाँ डेबिट क्रेडिट गर्दैनौँ। फन्डको स्टेटमेन्ट मिन्स हामी यहाँ स्टेटमेन्ट देखाउँछौँ। सोर्स र युज, सोर्स फन्ड कहाँ आयो र फन्ड कहाँ गयो भनेर देखाउँछौँ। र त्यसपछि अब म अर्को क्वेसन जाँदा क्वेसन सिनारियो, कस्तो खाले क्वेसन चाहिँ आउँछ पहिला, किन क्वेसन बुझ्न जरुरी छ। एक्जाममा क्वेसन 50% बुझ्यो भने 50% एन्सर इजिली आयो। र क्वेसन कस्तो आउँछ भन्दा दुईटा इयरको ब्यालेन्स सिट दिन्छ। धेरै जसो है, मैले यो ग्यारेन्टी भन्न खोजे होइन, धेरै जसो चाहिँ दुईटा इयरको ब्यालेन्स सिट दिन्छ। लायबिलिटिज भयो, एसेट भयो, लास्ट इयर करेन्ट इयर, लास्ट इयर करेन्ट इयर। करेन्ट इयर भनेको अहिलेको साल, जस्तै हामी 77 सालमा छौँ, 77 साल भनेको करेन्ट इयर, 76 साल भनेको लास्ट इयर। र यतापट्टि लायबिलिटिजका आइटमहरू दिन्छ, यतापट्टि एसेटका आइटम दिन्छ र एडजस्टमेन्ट अथवा एडिसनल इन्फर्मेसन। र सधैँ यो तरिकाले आउँदैन, एडजस्टमेन्ट र यो इन्फर्मेसनलाई एउटा चार्ट बनाएर पनि दिन्छ। तर नर्मल्ली अथवा धेरै जसो एक्जामहरूमा अहिलेको लेटेस्ट चाहिँ एनईबी को एक्जामहरूको प्याटर्न हेर्दा चाहिँ यही प्याटर्नमा चाहिँ क्वेसनहरू आइरहेको छ है। त्यसपछि रिक्वायर्ड भनेर दिन्छ उसले, ए मा स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल, बी मा फन्ड्स फ्रम अपरेसन एफएफओ, सी मा फन्ड्स फ्लो स्टेटमेन्ट। तीनटा रिक्वायर्ड। तर अहिले चाहिँ यो 2064 भन्दा यता चाहिँ र अहिलेको नर्मल एक्जामहरुमा यो गएको साल अथवा यो भन्दा अगाडिको 5-6 सालमा पनि के आइरहेको छ भन्दा दुईटा रिक्वायर्ड हुन्छ। या त उनले स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल र फन्ड्स फ्लो स्टेटमेन्ट सोध्छ, या त फन्ड्स फ्रम अपरेसन र फन्ड्स फ्लो स्टेटमेन्ट सोध्छ। तीनवटै सोध्दैन। पहिला सोध्थ्यो 2064 उतापट्टि, यतापट्टि चाहिँ सोध्न छोडेको छ र दुईटा मात्रै सोध्छ र 3+2 गरेर आउँछ है। 2 गरेर 5 नम्बरको चाहिँ आउने हो जाँचमा चाहिँ। यो सिनारियो भयो र मैले फेरि यसलाई समराइज गर्छु। फन्ड्स फ्लो स्टेटमेन्ट भनेको चाहिँ फन्ड्सको चेन्जेस हेर्ने हो, हामीले फन्ड्सको चेन्जेस हेर्ने हो र त्यसलाई स्टेटमेन्टमा गर्ने हो। ल अब चाहिँ हामी यसको 3 तरिकाले गर्छौँ यसलाई चाहिँ। पहिला हामी स्टेटमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटल निकाल्छौँ स्टेप 1 मा, स्टेप 2 मा चाहिँ हामी फन्ड्स फ्रम अपरेसन निकाल्छौँ र स्टेप 3 मा चाहिँ हामी के निकाल्छौँ, फन्ड्स फ्लो स्टेटमेन्ट। 3टा स्टेपमा चाहिँ हामी यसलाई प्रिपेयर गर्छौँ। अब म आजको चाहिँ फर्स्ट स्टेपको बारेमा चाहिँ केही त्यसको फर्म्याट र त्यसको एउटा सोलुसन गर्छु, त्यसपछि स्टेप 2 अनि स्टेप 3 मा जानेछु। अब सुरु गरौँ स्टेप 1। मैले अघि बताए जस्तै 3टा स्टेपमा चाहिँ फन्ड्स फ्लो स्टेटमेन्ट बनाइन्छ र पहिलो स्टेप रहेको हुन्छ स्केड्युल अर स्टेटमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटल। फर्स्ट स्टेपमा चाहिँ हामी स्केड्युल अर स्टेटमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटल बनाउँछौँ र वर्किङ क्यापिटल भनेको के हो मैले अघि पनि बताएँ, फेरि पनि बताउँछु। करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज भनेको के हुन्छ, वर्किङ क्यापिटल हो। त्यही भएर हामीलाई दिएको इन्फर्मेसनबाट हामीले चाहिँ कुन चाहिँ करेन्ट एसेट हो, कुन चाहिँ करेन्ट लायबिलिटी हो, पहिला त्यो एक्सट्र्याक्ट गर्नुपर्छ अथवा छुट्याउनु पर्छ। र फर्स्ट मोस्ट इम्पोर्टेन्ट पार्ट इज यु शुड नो अबाउट विच आर द करेन्ट एसेट एन्ड विच आर द करेन्ट लायबिलिटी। हामीले चाहिँ करेन्ट एसेट के हो र करेन्ट लायबिलिटी के हो भनेर पहिला छुट्याउनु पर्छ। त्यो नछुट्याइकन चाहिँ यो हिसाबलाई गाह्रो हुन्छ है। पहिला करेन्ट एसेट र करेन्ट लायबिलिटी छुट्याउनु र यसको फर्म्याट रहेको हुन्छ
पार्टिकुलर्स लास्ट इयर, दिस इयर, इन्क्रिज र डिक्रिज है। लास्ट इयर भनेको गएको साल मैले 76 लेखेको छु, 70 भनेको अहिलेको वर्ष के परिवर्तन भयो है, इन्क्रिज र डिक्रिज है। करेन्ट एसेट भित्र के पर्छ? क्याश, बैंक, मार्केटेबल सेक्युरिटिज, डेब्टर्स, अल रिसिभेबल्स, स्टक्स। अल रिसिभेबल भनेको जति पनि रिसिभर, बिल्स रिसिभेबल्स, एकाउन्ट रिसिभेबल्स, पाउनु पर्ने पैसाहरू है। स्टक्स अथवा इन्भेन्ट्रिज एउटै कुरा हो। त्यसपछि एक्रुड इन्कम्स, पाउनु पर्ने बाँकी इन्कम अथवा आउटस्ट्यान्डिङ इन्कम भने पनि हुन्छ यसलाई। त्यसपछि सर्ट टर्म इन्भेस्टमेन्टहरू, यी के भए? करेन्ट एसेट भयो। अब करेन्ट लायबिलिटिज के पर्छ? क्रेडिटर्स, अल आउटस्ट्यान्डिङ एक्सपेन्स, जति पनि आउटस्ट्यान्डिङ रेन्ट, आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ वेजेस, सबै के भयो? सबै आउटस्ट्यान्डिङ केमा आए? करेन्ट लायबिलिटिज आयो। त्यसपछि अल एडभान्स इन्कम, जति पनि एडभान्समा प्राप्त गरेको आम्दानी, कहिले पनि त्यो आम्दानी भन्न मिल्दैन, त्यो के हो? हाम्रो लागि दायित्व हो, त्यो लायबिलिटिजमा राख्यौँ हामीले। त्यसपछि प्रोभिजन फर ट्याक्सेसन, ती सबै केमा आए? करेन्ट लायबिलिटिजहरुमा आए। त्यसपछि बैंक ओभरड्राफ्ट, त्यसपछि अल पेएबल्स। तर यसमा दुईटा कुरा बुझ्न जरुरी छ। फर्स्ट रुल, यसको रुल बुझ्न जरुरी छ। दोस्रो कुरा चाहिँ यसमा के लाई करेन्ट लायबिलिटिज मान्ने र के लाई नमान्ने भनेको दुईटा कुरा बुझ्न जरुरी छ। ल हेर्नुस् यहाँ, वर्किङ क्यापिटलको रुल भनेको के हो भन्दाखेरि करेन्ट एसेट बढे वर्किङ क्यापिटल पनि बढ्यो, करेन्ट एसेट घटे वर्किङ क्यापिटल पनि घट्यो। ल यहाँ हेर्न सकिन्छ है, करेन्ट एसेट बढे इन्क्रिज इन वर्किङ क्यापिटल, करेन्ट एसेट घटे डिक्रिज इन वर्किङ क्यापिटल। भनेको मतलब सीधा रिलेसन हुन्छ करेन्ट एसेटको, त्यसपछि उल्टो रिलेसन हुन्छ करेन्ट लायबिलिटिजको। करेन्ट लायबिलिटिज बढे डिक्रिज इन वर्किङ क्यापिटल, करेन्ट लायबिलिटिज घटे इन्क्रिज इन वर्किङ क्यापिटल। यो भयो है। अब त्यसपछि हाम्रो यहाँ हेर्नुस्, यो गरिसकेपछि हामीले के बुझ्न जरुरी छ? अर्को कुरा के बुझ्न जरुरी छ भन्दाखेरि यो प्रोभिजन्स मैले भनेको छु नि, यसमा दुईटा मैले लेखिदिन्छु नोट। प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर डिभिडेन्ड हो। यो दुईटा प्रोभिजन फर ट्याक्स र प्रोभिजन फर डिभिडेन्ड चाहिँ क्वेसन साइलेन्ट रहेमा, क्वेसनले केही पनि भनेन भने यिनीहरू भनेको के हो? करेन्ट लायबिलिटिज हो। यिनलाई केमा राख्दिने? करेन्ट लायबिलिटी राख्दिने। यदि क्वेसन साइलेन्ट भएन, नन करेन्ट भन्यो, नन करेन्ट लायबिलिटिज भन्यो भने यसलाई हामी स्केड्युल अफ चेन्ज वर्किङ क्यापिटलमा राख्दैनौँ। उतापट्टिको स्टेप 2 र स्टेप 3 मा चाहिँ एडजस्ट गर्छु। त्यसको म फेरि अहिले एकछिनपछि बताउनेछु है। ल यति नै रह्यो स्टेप सेड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल। यसको हामी एउटा चाहिँ न्युमेरिकल गर्छौँ। म त्यसको एउटा सोलुसन गर्छु ओल्ड इज गोल्डबाट आएको क्वेसनबाट। एनइबी 2070 सेट सी को क्वेसन मैले लिएको छु। क्वेसन कस्तो आउँछ पहिला हेरौँ। फलोइङ इन्फर्मेसन इज गिभन फर यु भनेर भन्छ। पार्टिकुलर्स प्रिभियस इयर र करेन्ट इयर। प्रिभियस इयर भनेको लास्ट इयर एउटै कुरा हो। अघि मैले लास्ट इयर भने, अहिले प्रिभियस इयर दिएको छ, एउटै कुरा हो। र करेन्ट इयर भनेको दिस इयर है। कहिले कहिले इयर 1 इयर 2 पनि भन्छ, अनि कहिले साल पनि दिन्छ। जस्तै 76 70 आफूले बुझ्नुपर्छ कुन चाहिँ प्रिभियस हो कुन चाहिँ करेन्ट इयर। हामीले चेन्जेस हेर्ने हो। पार्टिकुलर दिन्छ, फिक्स एसेट दिएको छ, डेप्टर्स दिएको छ, क्यास दिएको छ, शेयर क्यापिटल दिएको छ, जनरल रिजर्भ दिएको छ, प्रॉफिट फर द इयर दिएको छ, स्यालेरी आउटस्ट्यान्डिङ दिएको छ, हाउस रेन्ट रिसिभ दिएको छ, एडभान्स दिएको छ, यतापट्टि एमाउन्ट दिएको छ। क्लियर? र एडिसनल इन्फर्मेसन पनि दिएको छ। तीनटा एडिसनल इन्फर्मेसन दिएको छ र रिक्वायर्ड भनेको छ स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल, फन्ड्स पोजिसन। हामी यहाँ बी मा जाँदैनौँ, बी को पोर्सन पछि गर्छौँ। यो पार्टमा चाहिँ हामी सिर्फ स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल गर्छौँ। र त्यसको लागि हामी के छुट्याउन जरुरी छ भन्दा करेन्ट एसेट र करेन्ट लायबिलिटी छुट्याउन जरुरी छ। पहिला हामी चाहिँ सबै एसेट त मिसम्याच, सबै एसेट दिन्छ, करेन्ट लायबिलिटिज पनि दिन्छ, करेन्ट एसेट पनि दिन्छ, फिक्स एसेट पनि दिन्छ, त्यसपछि लङ टर्म लायबिलिटिज पनि दिन्छ, लङ टर्म लोन पनि दिन्छ, नेट प्रॉफिट दिन्छ, सबै दिन्छ। यसले हामीले छुट्याउनु पर्छ कुन चाहिँ करेन्ट एसेट हो कुन चाहिँ करेन्ट लायबिलिटी। अघि नै मैले फर्मेट बताइसकेँ। अब यसबाट छुट्याउँ त। फिक्स एसेट्स भनेको छ यो परेन। फिक्स एसेट्स भनेपछि हाम्रो स्केड्युल अफ चेन्ज वर्किङ क्यापिटलमा चाहिँ परेन। डेप्टर्स अब्भियसली पर्यो, यो करेन्ट एसेटमा पर्यो। क्याश यो पनि अब्भियसली पर्यो। शेयर क्यापिटल परेन। त्यसपछि जनरल रिजर्भ यो पनि परेन। प्रॉफिट फर द इयर यो पनि परेन। स्यालेरी आउटस्ट्यान्डिङ मैले भनेको थिएँ अल आउटस्ट्यान्डिङ एक्सपेन्सेस आर करेन्ट लायबिलिटिज, यो पनि पर्यो।
त्यसपछि हाउस रेन्ट रिसिभड इन एडभान्स भनेको इन्कम रिसिभड इन एडभान्स भनेको अल इन एडभान्स इन्कम आर करेन्ट लायबिलिटिज। तर यो पनि पर्यो हेर त, यहाँ कतिवटा चारवटा मात्रै, यो क्वेसनबाट चाहिँ चारवटा मात्रै वर्किङ क्यापिटलमा जान्छन्, स्टेटमेन्ट अफ चेन्ज इन वर्किङ क्यापिटल। अब त्यसको हामी सोलुसन गर्छौँ। ल अघि हामीले क्वेसनको डिस्कस गऱ्यो, अब त्यसको सोलुसन मैले बोर्डमा लिएर आएको छु। मैले फर्स्ट अघि नै भनिसकेको छु कि पहिला हामीले क्वेसन हेरेर करेन्ट एसेट्स र करेन्ट लायबिलिटी छुट्याउनु पर्छ र ती दुईटामा परिवर्तन हेर्नुपर्छ रुल लगाएर। यो रुल लगाएर करेन्ट एसेट बढ्दा वर्किङ क्यापिटल बढ्छ, करेन्ट एसेट घट्दा वर्किङ क्यापिटल घट्छ, करेन्ट लायबिलिटी बढ्दा वर्किङ क्यापिटल घट्छ, करेन्ट लायबिलिटी घट्दाखेरि वर्किङ क्यापिटल बढ्छ। तर मुख्य पहिला हामीले के गर्नु पर्यो भन्दा करेन्ट एसेट र करेन्ट लायबिलिटी छुट्याउने। अघि नै हामीले छुट्याइसकेका छौँ, चारवटा इन्ट्रिज, दुईटा करेन्ट एसेट दुईटा करेन्ट लायबिलिटी आइसकेका थिए। करेन्ट एसेटमा के आएको थियो भन्दा डेप्टर्स र क्यास, स्यालेरी आउटस्ट्यान्डिङ र हाउस रेन्ट रिसिभड इन एडभान्स। ओके, चारवटा अघि नै हामीले निकालिसक्यौँ। दुईटालाई जस्ताको त्यस्तै राखिदिने, लास्ट इयरको ब्यालेन्स करेन्ट इयरको ब्यालेन्स जस्ताको त्यस्तै हो, त्यसको टोटल गरिदिने, करेन्ट इयरको टोटल गर्ने, त्यसपछि लास्ट इयर करेन्ट लायबिलिटीको पनि टोटल गर्ने, दुईटाको टोटल गर्ने है। जस्तै 2 लाख थियो लास्ट इयरमा डेप्टर्स, क्यास 50,000 2,50,000 भयो, डेप्टर्स 2,25,000 भयो, क्यास 40,000 गरेर 2,65,000 भयो। यो के को भयो? करेन्ट एसेटको लास्ट इयर र करेन्ट इयर। अब त्यसपछि फेरि करेन्ट लायबिलिटीको स्यालेरी आउटस्ट्यान्डिङ 15,000, हाउस रेन्ट रिसिभ एडभान्स 10,000 गरेर 25,000, अनि त्यसपछि स्यालेरी आउटस्ट्यान्डिङ 20,000, हाउस रेन्ट रिसिभ एडभान्स 5,000, करेन्ट इयरमा गएर 25,000 भयो है। यो भयो हाम्रो टोटल। अब त्यसपछि हामीले नेट वर्किङ क्यापिटल निकाल्न पर्यो, ए माइनस बी। 2,50,000बाट 25,000 घटायो भने के आयो? 2,25,000। त्यसपछि 2,65,000बाट 25,000 घटायो के आयो? 2,40,000 आयो। यहाँ सबजना क्लियर छ है। अब म उतापट्टि वर्किङ क्यापिटलको पोर्सनमा जान्छु, इन्क्रिज र डिक्रिज है। माथि वर्किङ क्यापिटल लेखेको हुन्छ नलेखेको पनि केही फरक पर्दैन, यो इन्क्रिज र डिक्रिजै लेख्दा बेटर हुन्छ। र त्यसपछि 2,00,000बाट 2,25,000 यहाँ हेरौँ, यहाँ बढ्यो नि त, 2,00,000बाट 2,25,000। पहिला हामीसँग 2,00,000 थियो डेप्टर, अब हामीसँग 2,25,000 चाहिँ 25,000 डेप्टर बढ्यो भने चाहिँ इन्क्रिज भयो। वर्किङ क्यापिटलको इन्क्रिजमा राखियो, किन भन्दा त्यो सिधा रिलेसन जान्छ नि त, सीए बढ्यो वर्किङ क्यापिटल बढ्ने। अब त्यसपछि क्यास पहिला हामीसँग 50,000 थियो, अहिले हामीसँग 40,000, 10,000 घट्यो, डिक्रिज भयो। 10,000 घट्यो भने चाहिँ डिक्रिजमा राखिदिने। अब त्यसपछि हामी आउँछौँ करेन्ट लायबिलिटिज तर्फ। स्यालेरी आउटस्ट्यान्डिङ पहिला 15,000 थियो, अहिले 20,000 भनेपछि कतिले बढ्यो? 5,000ले बढ्यो भने चाहिँ के भयो? करेन्ट लायबिलिटिज बढ्दाखेरि ठिक उल्टो हुन्छ, वर्किङ क्यापिटल डिक्रिज। अब त्यसपछि हामी तल जाउँ, 10,000 हाउस रेन्ट रिसिभ एडभान्स 10,000, अहिले 5,000 भनेपछि 5,000ले के रहेछ त? बढेछ नि त वर्किङ क्यापिटल, किन करेन्ट लायबिलिटिज घट्यो भने वर्किङ क्यापिटल बढ्छ। अब हामीले के भन्छ? दुईटाको टोटल बराबर आउनुपर्छ र यतापट्टिको पनि दुईटाको टोटल बराबर आउनुपर्छ। अब यहाँनिर विद्यार्थी धेरै झोकिन्छ। अब हेर्नुपर्छ, यहाँ 2,25,000बाट 2,40,000 भयो कि भएन भने चाहिँ कतिले बढ्यो त? 15,000ले बढ्यो हो। बढ्यो भने लास्ट इयरको कलममा राखिदिने, घट्यो भने करेन्ट इयरको कलममा राखिदिने है। अनि त्यसपछि यता ठिक अपोजिट हुन्छ, यहाँ राखियो भने टाढा यहाँ थपिदिने, यहाँ राख्यो भने यहाँ थपिदिने, नजिक नजिक टाढा टाढा जसरी बुझ्दा पनि हुन्छ। ल अब कतिले थप्नु पर्यो? 15,000। कता थप्नु पर्यो? यता थप्नु पर्यो 15,000। बल्ल 30,000 को के आयो? सेम आयो। क्लियर? अघि मैले भन्दाखेरि इन्क्रिज डिक्रिज लास्टको यो गराएको थिइनँ, किन गराएको थिइनँ भन्दा हिसाब गरेर बुझाउन सजिलो हुन्छ भनेर मैले पुरै बताएको थिइनँ, र अहिले फेरि म बताइदिएछु। ल यो कति आयो? टोटल 30,000 30,000, 2,40,000 2,40,000, टोटल कति आयो? 2,40,000 लास्ट इयरको, करेन्ट इयरको 2,40,000, यो 30,000 30,000 बराबर आयो। अब चाहिँ बराबर आयो है। ल अब यो स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल आजको सेसनमा हामीले के पढ्यो म समराइज गर्छु। फन्ड्स फ्लो स्टेटमेन्ट अन्तर्गत त्यसको बेसिक थिङ मैले बताएँ, र त्यसको फर्स्ट स्टेप स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल म फेरि समराइज गर्छु। वर्किङ क्यापिटल भनेको करेन्ट एसेट माइनस करेन्ट लायबिलिटिज, र यसको चेन्जेस हेर्छौँ हामी स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटल। लास्ट इयर अथवा प्रिभियस इयर कति थियो? करेन्ट इयर अहिले कति छ? त्यसको चेन्जेस हेर्छौँ हामी। र यसले निकाल्ने भनेको के हो? इन्क्रिज अर डिक्रिज इन वर्किङ क्यापिटल हो। यसको एन्सर यो इन्क्रिज अर डिक्रिज इन वर्किङ क्यापिटल है। इन्क्रिज इन वर्किङ क्यापिटल भयो भने त्यसलाई म पछि फन्ड्स फ्लो स्टेटमेन्टमा बुझाउने छु। यो फिगर लिने हो हामीले फन्ड्स फ्लो स्टेटमेन्टमा, अरू लिने होइन, हाम्रो टोटल यो लिने हो। यो स्टेपबाट आउने एन्सर भनेको मेन एन्सर भनेको यो हामीलाई चाहिएको यो फिगर हो।
फन्ड्स फ्लो स्टेटमेन्टमा स्केड्युल अफ चेन्ज इन वर्किङ क्यापिटलबाट चाहिँ निक्लिने फिगर भनेको यो आइदर इन्क्रिज अर डिक्रिज इन वर्किङ क्यापिटल है आइदर इन्क्रिज अर डिक्रिज इन वर्किङ क्यापिटल क्लियर अब म फेरि एकचोटि फेरि म रिकल गर्छु वर्किङ क्यापिटल मिन्स करेन्ट एसेट माइनस करेन्ट लायबिलिटिज करेन्ट एसेट बढे वर्किङ क्यापिटल बढ्छ करेन्ट एसेट घटे वर्किङ क्यापिटल घट्छ करेन्ट लायबिलिटिज बढे वर्किङ क्यापिटल घट्छ करेन्ट लायबिलिटिज घटे वर्किङ क्यापिटल बढ्छ र दुईटाको चेन्जेस हेर्छौँ र इन्क्रिज र डिक्रिज भएर हेर्छौँ र टोटल गर्दाखेरि यदि डिक्रिज हो भने इन्क्रिजपट्टि थपिदिने इन्क्रिज हो भने डिक्रिजपट्टि थपिदिने ठिक उल्टो हुन्छ यसरी बुझ्दा पनि हुन्छ अथवा अहिलेको इमेल सिस्टम नजिक टाढा टाढा जुन बुझ्दा पनि हुन्छ ल दिस मच फर टुडे होप यु इन्जोय दिस सेसन इन माई नेक्स्ट भिडियो I will be teaching you on funds from operation as well as funds flow statement. Thank you so much.